गाह्रो नहोस् अहिले भन्दा अलि हिँड्न सक्यो, अलिअलि खानाहरू बनाएर खान सक्यो भने टोइलेटसम्म जान सक्ने अवस्था भयो भने धेरै राम्रो हुन्छ मलाई भन्न चाहन्छु। एकचोटि हस्पिटल गएर चेक गरौँ कि न, म पनि योभन्दा धेरै दिदीको चाहिँ पैसाको बिल हो है, यहाँनिर 25,140 रुपियाँको बिल छ यो दिदीलाई मैले बिल। मैले केही गर्न सक्ने होइन न, भए पनि अब धेरै धेरै धन्यवाद, अनि अझै सहयोग पाउँदा धेरै खुसी लाग्यो। धेरै धेरै जस्तो धन्यवाद तपाईँले दिनुपर्छ होइन। उहाँहरूले हामीलाई जम्मा दिदीको नाममा 25,140 रुपियाँ पठाउनु भएको छ। सबै कुरा भएको भएर चाहिँ अहिले आर्थिक अवस्था नि कमजोर छ, धेरै अब छैन, अब कोठा भएर यताउता गर्नलाई अब श्रीमान निक्लेदेखि उहाँले गर्नुहुन्छ, पहिला बहिनीले हेर्नु भएको थियो, अहिले चाहिँ उहाँले नै गर्नुभएको छ। अब सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनु होला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ यहाँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, मसँग चाहिँ एकजना दिदी हुनुहुन्छ। मैले विगत धेरै समय अगाडिदेखि नै उहाँको अन्तर्वार्ताहरू यहाँहरूले हेरिसक्नु भएको छ र मलाई अलिकति सहयोग आएको छ उहाँको नामबाट, र जो सहयोग चाहिँ म आज दिदीलाई दिनको लागि आएको छु। र सुरुमा म दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी स्वागत छ। धन्यवाद, नमस्ते। के छ दिदी, अब पहिले त एकदम तपाईँको अवस्थाहरूको बारेमा त हामीले धेरैवटा भिडियो पनि बनाइसकेका छौँ होइन, सहयोग त अब धेरै जुटेको पनि छैन, तपाईँलाई अलिअलि मात्रै आइरहेको छ। अहिले अब चिसो समय पनि छ, कतिको दुखाइहरू छ, के छ अहिले? दुखाइ त एक महिना भइसक्यो, चिसो महिना भने त सुन्नेको सुन्नेको भयो शरीरहरू, अनि ढाड बेसी दुख्यो, अनि त्यही भएर अहिले चाहिँ घाम लागेदेखि अलि हल्का भइरहेछ। जस्तै तपाईँलाई दुखाइ नि राति दिउँसो राति धेरै हुन्छ कि बिहान अथवा दिउँसो, कुन समयमा चाहिँ अलिक बढी दुखाइ हुन्छ? मलाई राति धेरै दुख्छ, राति दुख्छ, बिहान बेलुका नि त्यस्तै हो, चिसो बढी भयो भने झन् दुख्छ। तर रोगले नि धेरै च्याप्यो, पहिला भन्दा अहिले धेरै नै गाह्रो भइरहेछ। तपाईँले भन्नुभएको थियो आर्थिक अवस्था एकदम कमजोरी छ, चाहिँ मलाई सहयोग गर्नु भनेर तपाईँले धेरैचोटि आह्वान त गरिसक्नु भएको छ हाम्रो मिडिया मार्फत, र आज चाहिँ तपाईँलाई चाहिँ हामीले धेरै समय पछाडि लगभग आएका छौँ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ अनि कसरी चाहिँ तपाईँले अब आय आर्जन कसरी खाइरहनु भएको छ, कसरी जीविका उपार्जन गरिरहनु भएको छ? अहिले त केही पनि गरेको छैन, त्यही खाना कोठा भाडा तिर्न श्रीमानले गर्नुहुन्छ अलिअलि। हजुर, के काम गर्नुहुन्छ श्रीमानले? लेबर गर्नुहुन्छ। ए, लेबर काम, ज्यामी काम भन्छ नि। हजुर, ज्यामी भन्छ, त्यही काम गर्नुहुन्छ, 4-5 दिन जान्छ, अब एक महिना भाडा तिर्नु पऱ्यो, खुल्नु पऱ्यो, त्यतिलाई पुऱ्याएको छ। यसो औषधीहरू केही गर्न हस्पिटल ससन लान चाहिँ छैन। भनेपछि अहिले उपचार गर्नको लागि जानु भएको छैन कुनै पनि हस्पिटल? छैन। हजुर, हामीले अघिल्लो भिडियो पनि बनाएका छौँ थियौँ, त्यसमा तपाईँलाई सहयोगहरू आयो कि आएन? त्यतिखेर थोरै थोरै आएँ, कुवेतबाट आएँ 7,000, अनि दुबईबाट आयो 3,000, एक ठाउँबाट 7,000 भनेर 18,000 छ, 17,000 जति भएको छ होला। छैन, त्यो जुटाउँदैछु, अलिअलि सहयोग आउँदैछ भनौँ न, अब अहिलेसम्म अब हेर्दै हुनुहुन्छ होला, देश विदेश बहिनी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले हेर्दै हुनुहुन्छ होला, बिस्तारै बिस्तारै सहयोग गर्नु नि हुन्छ होला, हेर्दै हुनुहुन्छ होला, गर्नु नि हुन्छ होला। त्यही भएर सहयोग अलिअलि जुट्यो भने चाहिँ एउटा चेक गर्न हस्पिटल जाने भन्ने कुरा छ। पहिला चेक गरेर भएन, अब रोग पत्ता लागेन, अनि यो खोइ मैले केएमसीमा चेक गरिहालेँ, केएमसीमा बसेको थिएँ पहिला, भर्ना भएर अब त्यहाँबाट रोग पत्ता लागेन, डिबिडी मात्रै भनेर बसेँ। अहिले आफ्नो त शरीरले पुरा लुलो भयो, सबै कुरा भएको भएर चाहिँ अहिले आर्थिक अवस्था नि कमजोर छ, धेरै अब छैन, अब कोठा भएर यताउता गर्नलाई अब श्रीमान निक्लेदेखि उहाँले गर्नुहुन्छ, पहिला बहिनीले हेर्नु भएको थियो, अहिले चाहिँ उहाँले नै गर्नुभएको छ। अब त्यही हो, अब औषधीहरू खानु सबै कुरा छोडिएको छु मैले, त्यही भएर धेरै गाह्रो भएको होला, एकचोटि चेक गर्नु पाए चाहिँ हुन्थ्यो भन्ने मनमा चाहिँ लागेको छ अहिले चाहिँ।
जस्तै अब दिदी अब कुरा चाहिँ म अलिकति यतातर्फ लाग्यो मेरो मोबाइलतर्फ यहाँ चाहिँ अकल प्रधान लगाएका चाहिँ नेपाली साझा मञ्च समन्वय समिति साउदी अरबको चाहिँ सहपरिवारले चाहिँ केही रकम दिला पठाउनु भएको छ र उहाँहरूले यहाँ लेखेर पनि पठाउनु भएको छ र यसको म सर र यहाँहरूलाई दर्शक श्रोताहरूलाई पढेर सुनाउन गइरहेको छु र यहाँ लेखिएको छ नेपाली साझा मञ्च देशका लागि केही गरौँ भन्ने मूल नाराका साथ स्थापित संस्था साउदी अरबियाले सिन्धुपाल्चोक जिल्ला भोटेकोसी गाउँपालिका एक लिप्तेकोटका प्यारालाइसिस बिरामी नन्द कुमारी ज्यूलाई आर्थिक सहयोग गरेको छ। सिन्धुपाल्चोकमा गएको पछिल्लो पहिरो र बाढीबाट आफ्नो सम्पूर्ण स्थिर सम्पत्ति गुमाएर प्यारालाइसिस रोगबाट ग्रसित पीडितलाई जीवनयापन थप सहज होस् भन्ने सहयोग स्वरूप 25,140 रुपियाँ चाहिँ सहयोग गरेको छ गरेका छौँ जसमा सहयोगीहरूको नावली यस प्रकार रहेको छ। म उहाँहरूको नाम चाहिँ भन्न गइरहेको छु। राम कुमार बस्नेत पर्सा साउदी रियल 55, रामजी चौधरी सुनसरी साउदी रियल 25, शिवजी यादव धनुषा साउदी रियल 10, अकल प्रधान सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिका 1 साउदी रियल 111, चन्द्र गुरुङ धादिङ गङ्गा जमुना गाउँपालिका 3 साउदीबाट चाहिँ उहाँले रियल 35, त्यस्तै गरी बसरत अनि अली पाकिस्तान सेल्सपुर सुचा, यसलाई म फेरि एकचोटि पढ्न गइरहेछु, बसरत अली पाकिस्तान सेकपुर सुचा साउदीबाट चाहिँ साउदी रियल 10 दिनुभएको छ। त्यस्तै गरी सुभाष तामाङ ओखलढुङ्गाबाट साउदी रियल 15, रमेश कडेलिया चितवन साउदी रियल 50, सूर्य लामा ललितपुर साउदी रियल 100, शङ्कर तामाङ लौ काठमाडौँ रानी वन साउदी रियल 105, अञ्जना गुबाजु नुवाकोट साउदी रियल 100, धनबहादुर बुढा मगर दाङ तुल्सीपुर साउदी रियल 50, भरत पौडेल पोखरा कास्की साउदी रियल 100, रबिन गुरुङ दाङ घोयाई साउदी रियल 50, अनि त्यहाँबाट देव थापा तनहु साउदी रियल 25, अनि उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँलाई विशेष गरी धन्यवाद। र यसको संयोजक हुनुहुन्छ अकल प्रधान नेपाली साझा मञ्च समन्वय समिति साउदी अरेबिया सहपरिवार भनेर चाहिँ उहाँहरूले हामीलाई जम्मा दिदीको नाममा 25,140 रुपियाँ पठाउनु भएको छ र विशेष गरी यहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच र धन्यवाद पनि भन्न चाहन्छौँ हामी, किन भन्दा दिदीलाई थोरै भए पनि सहयोग गर्नुभएको छ। हुन त यति पैसाले दिदीको उपचारलाई केही राहत त मिल्नेछ र यहाँहरूले पनि यस्तै सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ स्क्रिनदेखि तलतिर हामीले नम्बर पनि राखिदिएका छौँ र दिदीलाई उपचारको लागि सहयोग गर्नुहोस् पनि भन्न चाहन्छु र म पैसा दिदीलाई चाहिँ दिन गइरहेको छु। दिदीको चाहिँ पैसाको बिल हो है, यहाँनिर 25,140 रुपियाँको बिल छ। यो दिदीलाई मैले बिल पनि दिएँ र पैसा पनि यहीँनिर छ, दिदीले हेर्न सक्नुहुनेछ, दर्शकहरूलाई मैले देखाएँ र यो दिदीलाई पैसा चाहिँ प्रदान गरेको छु मैले। र कस्तो लाग्यो दिदी सहयोग पाउँदा? सहयोग पाउँदा धेरै खुसी लाग्यो, धेरै धेरै जस्तो धन्यवाद तपाईँले दिनुपर्छ होइन। अब मैले तपाईँकोबाटै इन्टरभ्यू लिएको हो, अब पहिला त यस्तो थिएन, कसैले पनि देखेको थिएन, तपाईँले अब इन्टरभ्यू लिनुभयो, मनैदेखि तपाईँलाई धन्यवाद, अनि देश विदेश भने दिदीभाइ दाजुबहिनी सबैलाई धन्यवाद, आमा बुवाहरूलाई अझै पनि मलाई अलिअलि गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब सहयोग पठाउनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त हामी अन्त्यमा छौँ र अन्त्यमा फेरि पनि भन्न चाहन्छु अकल प्रधान एवं नेपाली साझा मञ्च समन्वय समिति साउदी अरबिया सहपरिवारलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र अन्त्यमा दिदी के भन्न चाहनुहुन्छ? अन्त्यमा मेरो अखल भतिजलाई चाहिँ धेरै धेरै धन्यवाद, यो सहयोग पठाउनेहरू जतिलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। अरू त अब के गर्नु र मैले के गर्नु सक्ने होइन न, भए पनि अब धेरै धेरै धन्यवाद, अनि अझै पनि अब सहयोग गर्ने मन भएकोहरूले सहयोग गर्नु होला भन्न चाहन्छु। अब सहयोग गर्नुभयो भने म नि अब थोरै थोरै गरेर धेरै भयो भने अलिअलि सहयोग जुट्यो भने चाहिँ म एकचोटि हस्पिटल गएर चेक गरौँ किन म पनि योभन्दा धेरै बिरामी योभन्दा गाह्रो नहोस्, योभन्दा अलि हिँड्नु सक्यो, अलिअलि खानाहरू बनाएर खान सक्यो भने टोइलेटसम्म जानु सक्ने अवस्था भयो भने धेरै राम्रो हुन्छ मलाई भन्न चाहन्छु।
हस् दिदीलाई थ्याङ्क यू सो मच, र विशेष गरेर अकल प्रधान लगायत सम्पूर्ण साउदी अरबियाबाट पठाउनुहुने सबैलाई थ्याङ्क यू सो मच भन्दै हामी बिदा चाहन्छौँ। युवी अनलाइन टिभीलाई लाइक, सेयर, कमेन्ट त्यस्तै गरी सब्सक्राइब गर्नुहोला, र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा हामी नम्बर राखिदिनेछौँ, सहयोग गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।